Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल प्रहरीका महानिरीक्षक सर्वेन्द्र खनाल फिल्मी खटिन्छन्। उनी दूर दराजका गाउँसम्म प्रहरी कार्यालय पुगेर काठमाडौँ काम कारबाहीबारे जानकारी लिन्छन्। काठमाडौँ बाहिर निस्कँदा होस् या फर्कँदा स्थल मार्गबाट फर्किएर प्रहरी सुख दुःख बुझ्छन्। प्रहरीबाट जनताले सहज सेवा पाइरहेका छन् छैनन् बुझ्छन्। यसपटक उनी चितवन पुगे। जिल्ला प्रहरी कार्यालय चितवनको निरीक्षण भ्रमण गरेर हिरासतमा राखिएका एकजना अभियुक्तसँगलाई भेटे। चर्चाको शिखरमा रहेका ती अभियुक्त थिए टेलिभिजन प्रस्तुता रवि लामिछाने। आइजिपी खनालले 6 भदौको साँझ लामिछानेसँग गरेको भेट अहिले चर्चामा छ। आइजिपी निकट स्रोतका अनुसार खनालले प्रहरीले कानुन बमोजिम काम कारवाही गर्ने स्पष्ट भनिदिए। कानुनभन्दा कोही माथि नहुने भन्दै कानुनको पालना गर्न र गराउने निकायले तलमाथि नगर्न भने। उनले अनुसन्धानका क्रममा रहेको विषयलाई प्रभावित नपार्न समेत भने। आग्रह र सुझावको शैलीमा आइजिपी खनाल प्रस्तुत भएको बुझिएको छ। रवि लामिछाने पक्राउ घटनालाई राजनीतिक रङ दिने खोजिएको सूचना सरकारले पाएपछि आइजिपी खनाल सक्रिय भएका हुन्। चितवनमा दिनौँ जसो भइरहेको प्रदर्शनमा राजनीतिक क्रियाकलाप समेत देखिन थालेको छ। नेकपा अध्यक्ष प्रचण्ड र उनकी छोरी तथा भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालका अलावा सरकारका अधिकारीहरूको नाम किटेर जथाभावी भन्न थालिएको छ। यसबारे रेणुले विज्ञप्ति नै जारी गरिन्। स्थिति अनियन्त्रित हुने खतरा बढेपछि आइजिपी खनाल चितवन भ्रमणमा रहँदा रवि लामिछानेलाई समेत भेट्न पुगेका हुन्। उनले संयमित हुन आग्रह समेत गरे। आइजिपीको आग्रहलाई रविले सकारात्मक रूपमा लिएको बुझिएको छ। पत्रकार शालिग्राम पुरासैनी चितवनको होटलमा आत्महत्या गरेपछि भेटिएको भिडियो रेकर्डका आधारमा रवि लामिछाने सहित पत्रकार युवराज खनेल र नर्स अस्मिता कार्कीलाई अनुसन्धानका लागि भन्दै प्रहरीले पक्राउ गरेको थियो। आत्महत्याको दृष्टान्तको अभियोगमा उनीहरूमाथि पुरासैनी पत्नी सम्झना पुरासैनीले किटानी जाहेरी समेत दिएकी छन्। नेपाल प्रहरीका महानिरीक्षक सर्वेन्द्र खनाल फिल्मी खटिन्छन्। उनी दूर दराजका गाउँसम्म प्रहरी कार्यालय पुगेर काठमाडौँ काम कारबाहीबारे जानकारी लिन्छन्। काठमाडौँ बाहिर निस्कँदा होस् या फर्कँदा स्थल मार्गबाट फर्किएर प्रहरी सुख दुःख बुझ्छन्। प्रहरीबाट जनताले सहज सेवा पाइरहेका छन् छैनन् बुझ्छन्। यसपटक उनी चितवन पुगे। जिल्ला प्रहरी कार्यालय चितवनको निरीक्षण भ्रमण गरेर हिरासतमा राखिएका एकजना अभियुक्तसँगलाई भेटे। चर्चाको शिखरमा रहेका ती अभियुक्त थिए टेलिभिजन प्रस्तुता रवि लामिछाने। आइजिपी खनालले 6 भदौको साँझ लामिछानेसँग गरेको भेट अहिले चर्चामा छ। आइजिपी निकट स्रोतका अनुसार खनालले प्रहरीले कानुन बमोजिम काम कारवाही गर्ने स्पष्ट भनिदिए। कानुनभन्दा कोही माथि नहुने भन्दै कानुनको पालना गर्न र गराउने निकायले तलमाथि नगर्न भने। उनले अनुसन्धानका क्रममा रहेको विषयलाई प्रभावित नपार्न समेत भने। आग्रह र सुझावको शैलीमा आइजिपी खनाल प्रस्तुत भएको बुझिएको छ। रवि लामिछाने पक्राउ घटनालाई राजनीतिक रङ दिने खोजिएको सूचना सरकारले पाएपछि आइजिपी खनाल सक्रिय भएका हुन्। चितवनमा दिनौँ जसो भइरहेको प्रदर्शनमा राजनीतिक क्रियाकलाप समेत देखिन थालेको छ। नेकपा अध्यक्ष प्रचण्ड र उनकी छोरी तथा भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालका अलावा सरकारका अधिकारीहरूको नाम किटेर जथाभावी भन्न थालिएको छ। यसबारे रेणुले विज्ञप्ति नै जारी गरिन्। स्थिति अनियन्त्रित हुने खतरा बढेपछि आइजिपी खनाल चितवन भ्रमणमा रहँदा रवि लामिछानेलाई समेत भेट्न पुगेका हुन्। उनले संयमित हुन आग्रह समेत गरे। आइजिपीको आग्रहलाई रविले सकारात्मक रूपमा लिएको बुझिएको छ। पत्रकार शालिग्राम पुरासैनी चितवनको होटलमा आत्महत्या गरेपछि भेटिएको भिडियो रेकर्डका आधारमा रवि लामिछाने सहित पत्रकार युवराज खनेल र नर्स अस्मिता कार्कीलाई अनुसन्धानका लागि भन्दै प्रहरीले पक्राउ गरेको थियो। आत्महत्याको दृष्टान्तको अभियोगमा उनीहरूमाथि पुरासैनी पत्नी सम्झना पुरासैनीले किटानी जाहेरी समेत दिएकी छन्। नेपाल प्रहरीका महानिरीक्षक सर्वेन्द्र खनाल फिल्मी खटिन्छन्। उनी दूर दराजका गाउँसम्म प्रहरी कार्यालय पुगेर काठमाडौँ काम कारबाहीबारे जानकारी लिन्छन्। काठमाडौँ बाहिर निस्कँदा होस् या फर्कँदा स्थल मार्गबाट फर्किएर प्रहरी सुख दुःख बुझ्छन्। प्रहरीबाट जनताले सहज सेवा पाइरहेका छन् छैनन् बुझ्छन्। यसपटक उनी चितवन पुगे। जिल्ला प्रहरी कार्यालय चितवनको निरीक्षण भ्रमण गरेर हिरासतमा राखिएका एकजना अभियुक्तसँगलाई भेटे। चर्चाको शिखरमा रहेका ती अभियुक्त थिए टेलिभिजन प्रस्तुता रवि लामिछाने। आइजिपी खनालले 6 भदौको साँझ लामिछानेसँग गरेको भेट अहिले चर्चामा छ। आइजिपी निकट स्रोतका अनुसार खनालले प्रहरीले कानुन बमोजिम काम कारवाही गर्ने स्पष्ट भनिदिए। कानुनभन्दा कोही माथि नहुने भन्दै कानुनको पालना गर्न र गराउने निकायले तलमाथि नगर्न भने। उनले अनुसन्धानका क्रममा रहेको विषयलाई प्रभावित नपार्न समेत भने। आग्रह र सुझावको शैलीमा आइजिपी खनाल प्रस्तुत भएको बुझिएको छ। रवि लामिछाने पक्राउ घटनालाई राजनीतिक रङ दिने खोजिएको सूचना सरकारले पाएपछि आइजिपी खनाल सक्रिय भएका हुन्। चितवनमा दिनौँ जसो भइरहेको प्रदर्शनमा राजनीतिक क्रियाकलाप समेत देखिन थालेको छ। नेकपा अध्यक्ष प्रचण्ड र उनकी छोरी
छोरी तथा भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालका अलावा सरकारका अधिकारीहरूको नाम किटेर जथाभावी भन्न थालिएको छ। यसबारे रेणुले विज्ञप्ति नै जारी गरिन्। स्थिति अनियन्त्रित हुने खतरा बढेपछि आइजिपी खनाल चितवन भ्रमणमा रहँदा रवि रामिछानेलाई समेत भेट्न पुगेका हुन्। उनले संयमित हुन आग्रह समेत गरे। आइजिपीको आग्रहलाई रविले सकारात्मक रूपमा लिएको बुझिएको छ। पत्रकार शालिग्राम पुरासैनी चितवनको होटलमा आत्महत्या गरेपछि भेटिएको भिडियो रेकर्डका आधारमा रवि लामिछाने सहित पत्रकार युवराज खनेल र नर्स अस्मिता कार्कीलाई अनुसन्धानका लागि भन्दै प्रहरीले पक्राउ गरेको थियो। आत्महत्याको दृष्टान्तको अभियोगमा उनीहरूमाथि पुरासैनी पत्नी सम्झना पुरासैनीले किटानी जारी समेत दिएकी छन्। सब्सक्राइब टु माई च्यानल बाई प्रेसिङ रेड बटन एन्ड क्लिक अन द बेल आइकन फर नोटिफिकेसन अफ लेटेस्ट अपडेट्स।